Namaste, Savajana, and once again, welcome back to my YouTube channel. So, let's say I'm here, Pajasana Project, Edi Malexa, Martha Chicago College, Mutagako Bata. Oh, this way, Lugano, I lost the Uli Rakiki, Tolago, the Selic Secret in Chandalam, so you need to point it to Motti the Kirisetta. What did the Kirisetta? She's off to the sun. Thanks, I know. They said, I'm going to go to the house. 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 I'm not sure you want to put on a cage, but oh, yeah, I can't see it to me, Padigo. Nano, do you hear? Mimi, what is the cake? And you have a living gaconi. Ah, look, Nano, has still? Has he been us? Rata rata besar ya semal lu gali. Jangan slot tata. Bye bye Nanu. Bye kandung. Bye. Jinya ni. Nanu rabu kau yang usah kau ni. Abu. Goram le sok dene ya tante. Mat sali toke rau. Ni dal merai rata bukan desa. Boss, Janus, parking on Janai, what do you want to park in Janus? So, I'm going to park in Janus. My name is Josh. I know it is on a Purdue. God's a bog, that's all. Bye bye. Gaku. Mote, I put a bazaar. Oh, I listen to this. Josh was a Martha Goy College. Bottom bio. And you're playing legally and set up. Excuse me, more than what are they? So, what are they? What are they? I put you much in the gun, man. A single person, brother. Got in a patty. And after a pillow. Can't take the rich anymore. You Matty Golov, Retro Tense, oh, I drove it. Modecos top a la lace. It's the Kako, and it is so okay. I received more than the summer room, mero come some by your supper, and a private lana deal. The grandma, Purace, Puraco, the China.
हामीले लगिदिन्छ भनेर चाहिँ भइहाल्यो। बोल्नु पनि साह्रो पऱ्यो म त थाकेर। अब चाहिँ जाँदैछु म रुममा। से भाइ हात हात भएको अरे नि। थाके पनि प्लस भोक पनि लाग्यो। कोही मान्छेहरू चाहिँ राम्रै मास पास खेल्यो जत्तिकै लेफ्ट राइट लेफ्ट गरे जत्तिकै हिँड्छौ हातमा ठोकेर सुनाउँदा दुखिनु बिसिर्छौ म त कस्तो खालको हात हल्लै हिँडेको। त्यही माथि बाटो कन्जेस्टेड मान्छे हिँडेर गाडी हिँडेर त्यही माथि गाडी पार्किङ गरिदिइरहेको हो। त्यही माथि मान्छे हिँड्छ हातहरू एकदम राम्रै मास पास खेले जत्तिकै लेफ्ट राइट गरे जत्तिकै दुख्यो। कतिपल्ट भइसक्यो यस्तो हेभी दियो हड्डी छेपीको हड्डीले भेट्यो भेटेको जस्तो छ यहाँ न क्या खालको मान्छे यस्तो हल्लाउनु त पर्दैन हातहरू है त्यतिकै गर्दै हिँड्ने बस। अन्त आफ्नो आफ्नो उयो छ बानी आदत हो होइन र पनि यसो मान्छे छ भने त लाग्छ भन्ने हुन्छ नि अलिकति सेन्समा त आउँछ नि होइन त्यो छैन ल अहिले चाहिँ म जाँदैछु। आफ्नो लुके मजा हो यिनीहरूलाई बल्ल बल्ल घाम लागेको घाम लाग्छु भनेर सुतेको जस्तो चाहिँ देखाउँछु ल तपाईँलाई। यहाँ हेरिहाल्नुहोस् लस करे बाटोमा है गाडी मिन्छ मान्छे मिन्छ झन् जग्गा उयो बनाइदिइरहेको रहेछ सुतेको हेर्नुहोस् न है आज बल्ल बल्ल घाम लाग्यो घाममा सुतिदिनुपर्छ भनेर सुतिदिएको जस्तो छ है। ल आइपुगेँ म चाहिँ रुम कति माथि र तल गएको मात्रै देखाएको भन्छ होला है। अब के गर्नु अहिले मेरो काम यस्तै परिरहेको छ हो तपाईँलाई एउटा चिज देखाउँछु ल त्यो कामको लागि चाहिँ आएको अहिले म चाहिँ खासमा चाहिँ पर्दाहरू लगाइरहेको थिएँ अस्ति हो लै युस यो लिनु आएको है म चाहिँ हो आमाम लाइट त लाइट रहेछ कि तर मार्थ लामो रहेछ नि त यो चाहिँ यो सामान लिनु आएको म चाहिँ अस्ति क्या त मैले आएको थिएँ नि बिचमा एमाजोनबाट मेरो अर्डर आएको थिएँ भनेको त्यो ढिलो आइपुगेर चाहिँ म घर फर्केँ नि त अनि म जस्ट बजार पुगेँ सामान पनि यहाँ आइपुगेको थियो अन्त मैले पैसा चाहिँ यहाँनिर दिदीहरूलाई यहाँनिर दिइरहेको थिएँ नि त हो रिसिभ गरिदिनुहोस् ल भनेर यो लगेर जानुपर्छ आज चाहिँ मेरो सामान यो लिनु आएको म अब यो बोकेर जानुपर्छ नि हो म के गर्नु अब जिन्दगी यस्तै छ अहिले घरि मेरो लाइफ यसरी पनि बितिरहेको छ घरि माथि जानुपर्छ घरि तल आउनुपर्छ हो अब के गर्नु अब यो बोकेर जानुपर्छ नि एउटा कुराको चाहिँ मलाई सुर्ता लाग्यो यत्रो लामो सामान रहेछ अब त्यस्तो अहिले आउँदा त मान्छे ठोक्किँदैन अब यो बोकेर कसरी जानु ल अहिले बोकेर देखाइदिइराख्छु ल म तपाईँहरूलाई कस्तो देखेको छु यो बोक्दा चाहिँ अब भरे बजारमा त अब यो बोकेर देखाउनु सक्दिनँ म बिजोग भएको अहिले देखाइदिइहालेँ हेर्नुहोस् अब यत्रो लामो सामान चाहिँ म बोकेर जाँदैछु धन्न लाइट चाहिँ रहेछ यो प्लास्टिकको सामान हो नि त हो हल्कै हुन्छ बोकेर जानुपर्छ सायद मामालाई भनेको छु नि यो सामान पनि छ भनेर आउँछ ल अहिले बिर्सेछु भन्नु आउँछ तर माथि छतमा लगाइमाग्नुपर्छ सोही अब एकछिन बसेर बिसाएर चाहिँ लगत्तै गइहाल्छ टाइम भएपछि फेरि अहिले मम खानु पऱ्यो हो अरू सपिङहरू छ एक दुईवटा आजको भिडियो होइन तपाईँहरूलाई अब के भन्नु हेर्दै गर्नुहोस् होला भने चाहन्छ स्टेडियम आधीमै नै यहीँनिर यहाँनिर गर्दा जस्तै आधी मात्रै भइरहेको छ अरू पनि देखाउनु पर्छ नि तपाईँहरूलाई होइन सो स्टेट्युन ल अहिले यहाँदेखि उताको भिडियोमा देख्नुहुन्छ ल मेरो ड्रेस चेन्ज भएको भनेर अहिले देखाइदिइहालेको ल तपाईँहरूलाई भमासै भयो यसको पनि भन्दै होला है भन्नुहुन्छ होला हौ है किन ड्रेस चेन्ज गरेको भन्दाखेरि नि मैले अस्ति यो लुगा लगेर गएको थिएँ नि त तल हो अन्तखेरि आज अब त्यही लगाएर आउनु पऱ्यो अन्तखेरि साह्रो अनकम्फर्टेबल भयो त्यो लुगाले के अन्त घरमा गएपछि म झन् घरमा बसी घरको खानाहरू मिठो मिठो खानुहुन्छ हो
डेली मासु खाइहुन्छ घरकोसित त मनले पनि मान्दैन हो खानेकुरा यति खुवाइहुन्छ भोलि ठुलो हुन्छ ओभरै देखेँ कि ओभरै देखेको त त्यो भएर चाहिँ मैले अलिकति चेन्ज गरेर कम्फर्टेबल होस् साइडको सामानहरू बोक्दाखेरि पनि त होइन ब्यागहरू छ त्यही भएर चाहिँ मैले चेन्ज गरेँ कि लुगा चाहिँ ल्यायो लगाएर जान्छु कोही फेरि यही लगाएर आउनुपर्छ नि त उकालो त्यही भएर चाहिँ मैले ड्रेस चेन्ज गरेँ अब यो चाहिँ एकदमै फेरि यही आएँ कति दिन बादमा टी सर्ट एकदम कम्फर्टेबल टी सर्ट छ कि यो चाहिँ अहिले मोटी भएको कारणले गर्दाखेरि चाहिँ मलाई ल अब चाहिँ म भयो अब चाहिँ म जान्छु यहाँनिर पहिला वासरुम जान्छु हो सही अब बाँकीको कुराहरू मैले तपाईँलाई भनिसकेँ अब बाँकीको कुराहरू हेर्दै जानु होला मेरो भिडियोमा भन्न चाहन्छु स्टेट हुन्छ तिनजनाको लागि अहिले चाहिँ यहाँ स्मार्ट बजारभित्र आएको छु म सामान राखौँ भनेको के यो छैन रहेछ यहाँबाट सपिङ गर्नुहुन्छ मेरो एक दुईवटा कहाँ जानुभएछ वासरुम पो जानुभयो है सामान राख्न आएको यहाँनिर ए आउनुभएछ त तपाईँ हुनुहुन्छ यहाँ कहाँ जानुभयो होला है यहाँ राख्दैन ला के गर्नु आफ्नै जिम्मामा छोड्नु म भित्र पस्छु भनेर नि भित्र है त कसरी जानु उयो एकछिन राखौँ नि ए हुन्छ राख्दैन पऱ्यो आजकल त ला भित्र पो यतिबाट फेरि आउनु परेछ यो अहिले आउनु गाह्रो लाग्छ नि त फेरि तल गाडीमा गएर उयो भन्नु पऱ्यो भित्र यहाँ छोडिरहेको छु मेरो सामान चाहिँ हो हराउँदैन होला ल अब माथि जाउँ मलाई चाहिने चिजहरू लगेर जान्छु हो यहाँ बास्केटहरू चाहिएको छ मलाई न्यापकिनको लागि सम्म होइन फेर झोला लेखिनको अरे यहाँनिर दिनुपर्छ ब्यागको आफ्नो ब्याग बोकेको राम्रो नि मरेँ म त बा फेर बिस्तारी बिस्तारी लड्छ यस्तो हुन्छ सामान साह्रो ओह्रालोछ नि त यहाँ सामान लगेर ट्रलीमा सुस्तो साह्रो पर्छ गरेर गयो भने हेरौँ ल आउँदा पछि उयसहरू सबै चेन्ज भइरहेको हुन्छ सामानहरू यताउता म चाहिँ सबै बास्केट त यस्तै ब्ल्याङ्केट छ ल मैले अस्ति टावरहरूको सेक्सन कहाँ देखेको थिएँ कुराको होला म बिहान खानु नखाइदिएको के राम्रो रहेछ क्वेसन कभर के राम्रो यहाँ रहेछ सानसानो नापकिन आयो भने चाहिँ लान्छु फुड म्याट मलाई वासरुमको लागि चाहिएको छ अनलाइन नै लान्छु ल कति छ यसको हेरौँ 299 300 गरेछ हजुर यो ग्रिनमा नि ए 149 यो चाहिँ के हो ए अफर हो सेम सेम छ प्राइस कि भिन्भिन्दै भिन्भिन्दै छ है ए हुन्छ ल अफर रहेछ 149 यो 150 पऱ्यो है न्यापकिनहरू छ वाइट कलरमा ए होइन हौ यो होइन मलाई उयो चाहिँ ह्यान्ड टावल के हो सानो खालको ह्यान्ड टावल हजुर ह्यान्ड टावलै मसिनो खालको होइन होइन ह्यान्ड टावलै नि मसिनो हुन्छ नि
हुन्छ त्यो वासरुमहरूतिर क्या राख्ने ए होइन यो भन्दा पनि सानो हजुर सिङ्कतिर राख्ने यो भन्नुभएको लामो यो होइन त्यो उयसै हुन्छ नि सानसानो ह्याङ्की जस्तो नि हजुर यिनीहरूमै छ है व्हाइटमा छैन व्हाइटमा चाहिएको थियो कि व्हाइटमै छैन रहेछ है राम्रो रहेछ मजाको है तर यो चाहिँ फेसको लागि रहेछ पाएन पाएन भने त यो लानुपर्छ ल किचनको लागि पनि रहेछ यहाँनिर ल टी सर्टहरू 499 गते नै बत्ती भइरहेको छ है हामी चाहिँ पसिनै यसरी भएर नजाउँ होला उता जाउँ हावा खाएको एकछिन पसिनै पसिना भएर हावा त के राम्रो राम्रो डिनर सेट कन्टेनर पनि लानुपर्ने छ के राम्रो आएको रहेछ है कस्तो प्राइस प्राइस हेरेरै हुन्छ फ्रिजमा स्टोर गर्नुको लागि क्या खानेकुराको दामी दामी आएको रहेछ वाउ के राम्रो डिनर सेट के लिनु आएको बेसी सक्यो हेरेर त बास्केट हेर्नु पऱ्यो भन्दै थियो कि पाइनँ मैले टावलै यसै सानसानो हात पुस्ने खालको त्यो हेरेको कि रुमाल जस्तो ह्याङ्की जस्तो नाप्कै त्यो पाइनँ ठुल्ठुलो साह्रै ठुल्ठुलो मात्रै रहेछ के राम्रो कभर रहेछ हौ नानीहरूको लागि कलेक्सनहरू दामी दामी आएको रहेछ डिनर सेटहरूको पनि मैले लगेँ जार चाहिँ मसला लाग्ने कहिलेदेखि खोज्दै थिएँ अनलाइनमा पनि खोज्दै थिएँ अस्ति हो सस्तो लाग्यो 129 130 चारवटाको रहेछ छ दुइटा लान्छु अलि पनि लिएर अघि नलैकिनाएको थिएँ कि बेचेर अरू केही हुनु मैले बास्केट चाहिँ पाइनँ हौ नेपकिनको लागि ल मैले ब्लग पनि गर्दैछु है युट्युबमा हजुर उयो छ नि त मेरो कि एकछिन के छ तपाईँको नाम सुवर्ण छ सुवर्ण आराना सो अहिले भने चाहिँ मेरो भिडियोमा साउन्ड अचानक यसरी गायब भयो क्या बोलेको केही सुनेको छैन अनि आफै नै भोइस रेकर्ड गरिरहेको छु अनि यहाँनिर जो हुनुहुन्छ मसँग उहाँ चाहिँ अनोन पर्सन है हामी अचानक यसरी सपिङ मलमा भेट भएर चाहिँ अनि बात गर्दै आउँदै थियो क्या दुईजना चाहिँ यसरी मजाले उहाँ मजाले बोल्नु हुँदै थियो है मेरो भिडियोमा अनि मजाले क्यामेरा फेस गरिरहनु भएको थियो अनि एकछिन भए पनि रमाइलो भएको थियो उहाँसँग होइन सपिङ गर्दाखेरि अनि उहाँ चाहिँ हुनुहुँदो रहेछ सोनादाबाट तर अफसोस मैले नाम चाहिँ सोध्नु बिर्सिएछु मलाई थाहा भएन हो अनि यस्तै छ मैले रेकर्ड गरिरहेको छु के भन्नु अरू के भन्नु अरू अरे अनि अहिले चाहिँ हामी जाँदैछौँ काउन्टरतर्फ होइन अब के गरेको मैले चाहिँ फेरि यहाँ चिप्रो देखाएर क्युमा रहेछ नि पुरा रहेछ यता पनि उता पनि हो बल्ल आयो मेरो चाहिँ पालि हो मेरो ट्रन बल्ल आयो एक एक सौ दिनु सक्छु
जुन चाहिँ पाउनु साह्रो पर्छ हौ अहिले त एक पाउँदा 20 50 को दुईटा हुँदैन एक टोक हुन्छ 50 को चाहिँ छैन एकछिन पर्खिनुस् त खोल्दिनु होला चाहिँ देख्नुहोस् पर्दैन फोन नम्बर भन्नु 861 ए सरी ल गरे मैले छु झोलाभरिको सपिङ कम्ती गरेकै राम्रो रहेछ हौ मेरो बाहिर पनि छ सामान हो लक्कु लगेको भए चाहिँ अहिले बिजोक हुने थिएछु ल अब कसरी बोकेर लानु होला त्यहाँ पनि छ मेरो सामान दुई दुईवटा यहाँ हेरिहाल्नुहोस् कुनामा हो यस्तो भइ भाइ कसले गर्नु लायो होला है अहिले आउनु गाह्रो लाग्छ नि त त्यही भएर चाहिँ मैले उयो लिएको हो ए दाइले स्टोर आएको छु अब एकछिन यहाँनिर म्युजिक अफ रहेछ अफ भएको बेलामा भिडियो बनाइदिइहाल्छ अरे बास्केटहरू पनि हो होइन होइन त्यस्तो होइन त्यो कभर बिनाको कि यस्तो पनि सानो खालकेहरू छैन उयसमा प्लास्टिकको होइन अरूमा छैन यस्तोमै नि होइन प्लास्टिकको चाहिँ होइन अरूको छैन बाँसहरू जस्तोमा छैन है त्यो फेरि यहाँ आएको छु ल बास्केट हेर्नुको लागि यति डरलाग्दो घुमेँ कि यस्तो दामी दामी सामानहरू पाउँछौ यहाँनिर पनि के भन्छ यो स्टोरलाई भैया यो स्टोरको नाम के है ब्युटी मेकअप बजार अच्छा ब्युटी मेकअप बजार बिर्सिहाल्छु मैले बास्केट हेर्नु आएको खै पाइनँ त सबै जम्मै सबै सबै जम्मै किन्न पाएँ कि तर मैले मेरो चाहिँ किन्न पाइनँ टाइम पनि छैन अब चाहिँ मेरो पासमा भोक लाग्यो खाँदैछु ल अहिले चाहिँ खाना खाना आएको छु देख मैले त अझै आएको छैन माथालाई पर्खेन केही गर्नु के हुन्छ मेरोसँग चाहिँ हो मटाबाट माथालाई नपर्खिकन गरेको गर्दाखेरि चाहिँ सबै भयो अब कति बजी आउँछ घर जाने टाइम त भइदिने मेरो मन चलिसकेछ भर्खर आइपुगेको छ कलेजपट्टि सानो दुई भयो मामाले प्लान अटेक्यो गाडी हिँड्नु अटेको हो क्या हौ हेलो मिस मार्था दिनुहोस् तपाईँको हेलिदे ल जाने होइन बडालाई भन्यो हौ गाडी साइड गरेको होला जानुको लागि तताहरू पनि त छ है गङ्गा तताहरू स्ट्यान्डमा आइपुगेँ गाडी चलाउँदै सेची न म भन्छु तिमीलाई पठाएको भए त मैले केही सपिङ नगर्ने सबै गरेर आएँ मेरो मात्रै ल्याउनु पाइनँ हो ल्याऊ भन्दै थिएँ कि ल्याउनु पाइनँ भनेको सो अहिले चाहिँ हामी घरमा आइसक्यो हो मैले लिएको सामानहरू चाहिँ तपाईँहरूलाई अघि मैले देखाएको थिएँ नि यही हो मैले भने जस्तै उयस पाएँ हो अस्तिदेखि खोजी हुँदै थियो यसको चाहिँ मसलहरू राख्ने पाएँ यो बास्केट यो वासरुमको लागि यो किचन टावल यो उयस गर्ने वाइप गर्ने अन्तखेरि क्लिनिङ टावल मार्थाले यो एसेम्बल गर्न आँटेको छ अब यो चाहिँ हामी चाहिँ अनबक्सिङ है अनबक्सिङ गर्न आँटेको छ ल यो अब मैले अस्ति मगाएको के रहेछ तपाईँलाई देखाउँछु खोलेर एसेम्बल गरेर देखाउँछु तपाईँलाई तानो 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 तानो
अब हेरौँ अब दामी देखेर म अर्डर गरेको कस्तो छ र हाइट त यतिको ठिकै हो साह्रो अप्लो पनि कहाँ उयो हुन्छ काटन नै बिसै छ प्लेन मगाएको के हो त्यो प्रिन्ट भरे राम्रो देखेन भने भनेर ठाडो होइन यस्तो ठाडो हजुर कर्नर हो क्यामेरामा आज नाइटी रहेछ ब्युटिफुल देखिरहेछ नाइटी रहेछ आज गरम त्यही भने सुराल र उयो लाउँछ कि आमाले कुर्ती गरम हुन्छ ल हेर्नुहोस् हाम्रो सामान यो चाहिँ हाम्रो वासरुमको लागि कर्नर ऱ्याक लिएको थियो हो अन्त यसलाई एसेम्बल गरेर चाहिँ गर्दैछ अहिले भनौँ न अब चाहिँ मेरो यहाँनिर मैले सजाइसकेको छु मेरो ऱ्याक होइन तपाईँलाई देखाउँछु ल यो मेरो प्लान्टको अघि मैले लिएको यो प्लान्ट चाहिँ मेरोमा यहीँनिरै थियो हो अर्कोमा लगाएको थिएँ चेन्ज गरिदियो भने प्लान्ट भयो यो मेरो यसो क्यान्डल स्ट्यान्ड दुइटा स्याम्पो छ यहाँनिर यो पहिल्यैदेखिको थियो अनि यहाँनिर सोप होल्डरमा सोप लाग्छ नि लगाउनुपर्छ हो ह्यान्ड वासमा पनि लगाउनुपर्छ अहिले लगाउँला यो ब्रस होल्डर भयो यो सोप होल्डर होइन सोप केस के पो भन्छ यसलाई त ब्रसहरू यहाँनिर रचना एउटा कुरो चाहिँ मलाई उयो भयो कि यहाँ ठुलो भयो बास्केट मलाई डाउट त लाग्दै थियो यस्तो दामी बास्केट लिएको छु कि न्यापकिनको ठुलो भयो अहिले ठिकै छ भोलि पछि चेन्ज गराउन हो अहिले चाहिँ यसरी राखिदिउँ यहाँ चाहिँ हामीले रेगुलर युज गर्ने यहाँ उयो स्यान्ड वास राख्दियो तल चाहिँ हो यतिको लागि चाहिँ मैले लिएको अब यहाँनिर आउनु छ धेरै कुरा अझै इन्कम्प्लिट छ यो वासरुममा हो मिरर छैन यहाँनिर मिरर एकदम ठुलो लगाउने इच्छा छ अनि त्यसपछि यहाँनिर आर्टिफिसियल प्लान्ट भने यहाँनिर आर्टिफिसियल प्लान्ट क्या त्यो लगाउने विचार छ यहाँनिर खाली हुन्छ किनभने हाम्रो सिङ्क यस्तो छ नि त एकदमै सानो छ नि त हाम्रो बाथरुम चाहिँ कि त्यसले गर्दाखेरि हामीले सिङ्कहरू पनि यही प्रकारकै नि अब ल्याउने त मलाई त्यो उयसको मन परिरहेको थियो टेबल स्टारको पहिला हो अब त्यो के हुन्छ हुन्छ किन्ने बेलामा दिमागको यो हुन्छ तर त्यो लेख भए चाहिँ हाम्रो बाथरुममा अट्ने पनि अट्ने थिएन रहेछ हो यो लेखको राम्रो भएछ आर्टिफिसियल प्लान्ट अनि यहाँनिर मिरर आउँछ ठुलो इच्छा आज मैले मिरर सोध्नु गएको कि त्यहाँ बोलाउँदै थिएर फेरि गाह्रो लागेर म गइनँ हो अब नेक्स्ट टाइम यहाँनिर अब बाँकी रह्यो यिनीहरू सफा गर्नु छ अझै थुप्रै छ यहाँनिर मैले सिलिङ रुफ लाउने अर्कै डिजाइनवाला मैले सोचिरहेको छु अनि यहाँनिर स्लाइडिङ आउँछ स्लाइडिङ मैले तपाईँलाई आज देखाएको थिएँ त्यो पछि आउँछ अहिले हाम्रो त्यसपछि योहरू हट्छ मेन कुरा चाहिँ यो हट्छ यहाँबाट कस्तो रफ देख्छ है अब थुप्रै छ अब यो वासरुमको पनि अब बिस्तारै बिस्तारै एकैचोटि त हुँदैन धेरै कुरा चेन्ज गर्नु छ है अब यहाँ हाल्नु छ सो आजको भिडियो यहीँ एन्ड गर्नु पर्ला होइन थाक्यो गल्यो गरम भएर हेर्नुहोस् है पसिनै यसरी भइरहेको छ हामी चाहिँ हो खानाहरू बनाइसकेँ सो आई होप कि आजको भिडियो तपाईँहरूलाई मनपर्छ होला यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब साथमा कमेन्ट पनि गरिदिनु होला सो बाई बाई गाइस बाई बाई सी इन द नेक्स्ट भिडियो